हाम्रोमा आजको समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनजी र उहाँकी धर्मपत्नी शान्ति शेरचनज्यू कार्यक्रम स्थलतर्फ प्रवेश गर्दै हुनुहुन्छ। नमस्ते, स्वागत। उहाँहरूलाई आफ्नो स्थानमा उठेर सम्मान प्रकट गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँको सम्मानमा सम्पूर्ण महानुभावहरूलाई उठेर सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु। भुरकोट बालमैत्री नगरपालिका घोषणा मूल समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई सम्पूर्ण महानुभावहरूले यो हजुर स्थानीय सरकार सञ्चालनमा परिक्षेत्र 3 दफा 12 को गाउँमा वडालाई बाल मैत्री बनाउने कानुनी व्यवस्था छ। बालबालिकाले गर्नुपर्ने, अभिभावकले गर्नुपर्ने, आचार भनेको छ कार्यपालिकाले। विद्यालय संस्थाले गर्नुपर्ने, स्थानीयले पालना गर्नुपर्ने यो आज सुझाव छ। अनि कानुन स्थानीय माननीय अमित शेरचनज्यू हामीहरू सबै यो शाखाहरूले हाम्रो मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। बाल विवाह न्यूनीकरणलाई समय प्रतिबद्धता तालिम उठेर सम्मान गरिदिनु अनुरोध गर्दछु। यो संविधानको भाग 3 मौलिक धारा 39 को धारा 10 वटा संवैधानिक व्यवस्था छ। बाल अधिकारको 4 वटा पक्षलाई संवैधानिक व्यवस्था छ। यदि एक वर्षमा एक वर्षको लागि योजना बनाउनु छ भने अन्नबाली लगाउनुहोस्, 10 वर्षको लागि योजना बनाउनु छ भने रुख रोप्नुहोस्, 100 वर्षको योजना बनाउनु छ भने बालबालिकामा लगाउनुहोस्। यो भयो। अनि हामीहरू सबै यो निकृष्ट बाल श्रम निषेधन 2056 अन्तर्गत हामीहरूले यो खोपको प्रतिबद्धता हामीले यो खोप गरेका छौँ भनेर हाम्रो प्रतिबद्धता सबैको नगर पूर्ण खोप घोषणा बालबालिका अधिकार संरक्षण कार्यविधि रणनीतिक पञ्चवर्षीय योजना भयो। यहाँहरूले यसैमा मद्दत गरेर कसरी टिकाइराख्ने रणनीति बनाएको छ। सम्पूर्ण बाल अधिकारका 4 क्षेत्र छन्। 39 वटा क्षेत्र बाल अधिकारका 4 वटा क्षेत्र। हजुर काम गर्यो, कागज ल्यायो, अनुमोदन गर्यो, बल्ल ठम्याई चिज यसैबीच भुरकोट बालमैत्री नगरपालिका घोषणा मूल समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू र उहाँकी धर्मपत्नी शान्ति शेरचनज्यू मञ्चतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको सम्मानमा सम्पूर्ण महानुभावहरूलाई उठिदिनु हुन र गडगडाट तालीले सम्मान प्रकट गरिदिनु अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई गडगडाट तालीले सम्मान प्रकट गरिदिनु अनुरोध गर्दछु। आजको घोषणा समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू र उनको सम्पूर्ण टोलीले मञ्चतर्फ प्रवेश गर्ने क्रममा सहयोगिता गर्दै हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरूले उपस्थित प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज वितरण तथा फुलमाला लगाई सम्मान गरिदिनु हुन भुरकोट नगरपालिकाका उपप्रमुख सीमा केसी कर्मचार्य र कार्यपालिका सदस्यहरू धनसुवा राणा, सीता खत्री छेत्री, दुर्गा कोइराला र बिन्दु खड्का को टोलीलाई अनुरोध गर्दछु। नेपाली कांग्रेस गण्डकी प्रदेश सभा संसदीय दलका नेता माननीय कृष्णचन्द्र नेपालीज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश विधायन समितिका सभापति माननीय मोहन रेग्मीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जाका जिल्ला कमिटी अध्यक्ष श्री सूर्य प्रसाद गैरेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका कार्यवाहक सभापति श्री बुद्धिबहादुर राणाज्यूलाई अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कमिटी स्याङ्जाका अध्यक्ष श्री भूमिजङ केसीज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमोर्चाका जिल्ला कमिटी स्याङ्जाका अध्यक्ष श्री राजेन्द्र गैरीज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा पुतली बजार नगरपालिकाका नगर प्रमुख श्री सीमा कुमारी छेत्रीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा वालिङ नगरपालिकाका नगर प्रमुख श्री दिलीप प्रताप खाँडज्यूलाई अनुरोध गर्दछु। 5 को भाइ बहिनीको टोली पनि मार्च पास्टको लागि अगाडि बढिसक्नु भएको छ। त्यसै गरी पब्लिक एकाडेमी माध्यमिक विद्यालय भिरकोटका भाइ बहिनीहरू पनि मार्च पास्टको लागि अगाडि बढिसक्नु भएको छ र भाग्योदय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीको समूह पनि मार्च पास्टको लागि अगाडि बढ्दै हुनुहुन्छ। सँगसँगै आफ्ना स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई सम्बन्धित विद्यालयका शिक्षकज्यूहरूले मार्च पास्टको लागि र मार्च पास्टमा सहभागी सम्पूर्ण भाइ बहिनीहरू कृपया मार्च पास्ट हुनु पूर्व बसिराख्नु शेरचन्दज्यूबाट झण्डोत्तोलन हुँदैछ। झण्डोत्तोलनको लागि म प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु र यस पछाडि राष्ट्रिय गान र शरीक भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। शहीदहरूको सम्मानको लागि 1 मिनेट मौन धारण गर्ने कार्यक्रम रहेको छ र मौन धारणको लागि सम्पूर्णलाई म फेरि उभिदिनु अनुरोध गर्दछु र भिरकोट नगरपालिकाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन भिरकोट नगरपालिकाका उपप्रमुख श्री सीमा केसी कर्मचारीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक प्रमुख प्रशासकीय अधिकारीज्यू। आज यस भिरकोट नगरपालिका नेपालकै 7औं गण्डकी प्रदेश दोस्रो स्याङ्जा जिल्ला पहिलो बालबच्ची स्थानीय शासन नगर घोषणा कार्यक्रमका अध्यक्ष भिरकोट बालबच्ची नगरपालिका घोषणा समारोहका अध्यक्ष एवं नगर प्रमुख छायाराम खनालज्यू, त्यसै गरी प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख
प्रमुख माननीय अमिक शेरचनज्यू, त्यसै गरी उहाँकी धर्मपत्नी शान्ति शेरचनज्यू, मञ्चमा आसीन सम्पूर्ण सङ्घीय सांसदज्यूहरू, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता कृष्ण चन्द नेपालीज्यू, त्यसै गरी गण्डकी प्रदेशका उपनेता मेघलाल श्रेष्ठज्यू, प्रदेश सांसद भागवत प्रकाश मल्लज्यू, त्यसै गरी प्रदेश सांसद दीपक चर्ती मगरज्यू, मञ्चमा आसीन सम्पूर्ण प्रदेश सभा सदस्यज्यूहरू, जिल्ला सामान्य प्रमुख उपप्रमुख दिलीप बगालेज्यू, त्यसै गरी जिल्ला प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालज्यू, जिल्ला सामान्य अधिकृत विश्व प्रकाश अर्यालज्यू, विभिन्न स्थानीय तहका प्रमुख तथा उपप्रमुखज्यूहरू, भिरकोट नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण भिरकोट नगरपालिका टोल विकासका अध्यक्षज्यूहरू, त्यसै गरी नगर सदस्यज्यूहरू, आमा समूह तथा युवा क्लबका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, बालमैत्री वडा नगर स्तरीय सञ्जालज्यूहरू, बाल संयोजकज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण उपस्थित विद्यालयका प्रह तथा शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, म सर्वप्रथम सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। प्रथम बालमती नगरपालिका घोषणा कार्यक्रम भिरकोट नगरपालिकाको निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिहरूमा भिरकोट नगरपालिका परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नेपालकै 7औं स्याङ्जा जिल्लाको पहिलो बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा हुन लागेकोमा मलाई असाध्यै खुसी लागेको छ। बाल अधिकारको संरक्षण र प्रवर्धनको क्षेत्रमा निरन्तर क्रियाशील भिरकोट नगरपालिका नेपालकै नमुना नगरपालिका हो। बालमैत्री स्थानीय शासन अवलम्बन गरी अघि बढ्न र बालमैत्री घोषणा गरी इतिहास रच्ने काम कम चुनौतीपूर्ण थिएन। यस नगरपालिकाले बाल अधिकार र बालमैत्री शासनको क्षेत्रमा फेरि एउटा नयाँ इतिहास रच्ने प्रयास गरेको छ। सेवा प्रवाह सम्बन्धी 27 वटा संस्थागत 12 गरी 39 वटा बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू पुरा गरी भिरकोट नगरपालिका बालमैत्री नगर घोषणाको अवस्थामा पुगेको छ। नगरमा रहेका नगर स्तरीय तथा वडा स्तरीय बाल सञ्जालको बाल सहभागिता प्रशंसा लायक छ र नगरका अधिकांश बालबालिकाहरू बाल क्लबहरूमा आबद्ध छन्, जसले गर्दा हाम्रो नगरको भविष्य मैले उज्जवल देखेकी छु। हामी बालबालिकाको क्षेत्रमा ज्यादै संवेदनशील छौँ र बाल अधिकार संरक्षणका लागि अहरात्र खटिरहेका छौँ। नगरपालिकालाई यस अवस्थामा सम्म पुर्याउनका लागि अहरात्र खटिरहने यहाँका नगर तथा वडा स्तरीय बाल सञ्जाल, बाल क्लबहरू, युवा क्लब, आमा समूह
महिला स्वयंसेविकाहरू, शिक्षक, अभिभावक, राजनैतिक दल, प्रहरी प्रशासन, बालमैत्री स्थानीय शासन, नगर तथा वडा समिति तथा विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। शुभ दिन यो, मङ्गल शुभ दिन यो, पावन अवसरमा, पावन अवसरमा निम्तो स्वीकार गरे पाल्नु हुनेलाई, निम्तो स्वीकार गरे पाल्नु हुनेलाई स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। आइदिनु भयो हामी भन्नेछौँ, आइदिनु भयो हामी भन्नेछौँ, अन्जुली भरी नौरङ्गी फुला लिएर स्वागत गर्दछौँ, अन्जुली भरी नौरङ्गी फुला लिएर स्वागत गर्दछौँ। स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। भीरकोटको यो पुण्य भूमिमा, भीरकोटको यो पुण्य भूमिमा आधी खोलाको मैदानमा, आधी खोलाको मैदानमा खिलुङकालीको आँगनमा, खिलुङकालीको आँगनमा छाया क्षेत्रको आँगनमा, छाया क्षेत्रको आँगनमा स्वागतम स्वागतम शुभ स्वागतम, स्वागतम स्वागतम शुभ स्वागतम। वालाहरूको भेला गरेर परामर्श गऱ्यौँ, उहाँहरूबाट स्वीकृति लियौँ। त्यसपछि बालबालिकाको लागि के समस्या छन्, त्यसको निराकरण गर्न के कति पुँजी लाग्छ भन्ने हिसाबले लगानी योजना बनायौँ। झन्डै 9 करोड रुपियाँ जतिको लगानी योजना तयार भयो। त्यसलाई हामीले विभिन्न किसिमले सम्बोधन गर्दै आयौँ र प्रत्येक विद्यालयमा, टोलमा, नगरमा, नगर वडामा
र नगर स्तरमा बाल समूह सञ्जालको गठन, शिक्षण संस्था, स्वास्थ्य संस्थादेखि टोल विकास समितिको योजना तर्जुमासम्ममा बालबालिकाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्यौँ। बच्चा जन्मिनुभन्दा पूर्व नै बच्चाको र आमाको अवस्था राम्रो रहेन भने बालबालिकाहरू कुपोषित हुने, आमाहरू कुपोषित रहने अवस्था देखियो। त्यसैले भिरकोट नगरपालिकाले गर्भमा आएको नागरिकलाई गर्भैदेखि स्वागत गर्ने अभियान सुरु गर्यो र हामीले गर्भवती आमाहरूलाई पहिलो गर्भजातदेखि दिनको एउटा अन्डा दिने कार्यक्रम सुरु गर्यौँ। त्यसको फलस्वरूप आज कुनै पनि आमा कुपोषित देखिनु भएको छैन। एउटा पनि बच्चा तौल नपुगेको जन्मिएको अवस्था छैन। खोपबाट कोही वञ्चित छैन। गर्भजाँच र सुत्केरीको अवस्था पनि स्वास्थ्य संस्थामा हुने कुरालाई सुनिश्चित गरिएको छ। बच्चा जन्मिए पश्चात आमाहरूको जाँचको सुनिश्चितता हामीले गरेका छौँ। जन्म दर्तादेखि लिएर घटनाहरूको दर्ता गर्ने कुरालाई सुनिश्चित गर्नुको साथसाथै निकृष्ट बाल श्रम नलगाउन, बालबालिकाहरूलाई जातीय कारणले, गरिब विपन्न भएको कारणले, शारीरिक अपाङ्गतामा रूप राम्रो नभएको कारणले हेप्ने प्रवृत्तिलाई अन्त्य गर्न हामीले प्रयत्न गर्यौँ। तपाईँ सबैको सहभागिता र सहयोगले आज यो सम्भव भयो। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्न, बालमैत्री स्थानीय शासन रणनीति 2068 र कार्यान्वयन कार्यविधि 2068ले निर्दिष्ट गरेका सूचक र विधिहरूलाई हामीले अवलम्बन गर्यौँ। हाम्रो प्रतिबद्धता बालमैत्री नगरपालिका भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ र हामीले 4 सङ्कल्प गरेका छौँ। कागज, बोली, व्यवहारमा एकरूपता र बालमैत्री क्रियाकलापमा निरन्तरता हाम्रो अर्को प्रतिबद्धता हो। त्यसैका आधारमा हामीले यी क्रियाकलापहरू अगाडि बढाएका छौँ। यो सम्म आइपुग्नको निमित्त वडा अध्यक्षज्यूहरूको, उपप्रमुखज्यू सहित वडा अध्यक्षज्यूहरूको, बोर्ड सदस्यज्यूहरूको, नगर सदस्यज्यूहरूको, राजनीतिक दलका प्रतिनिधिहरूको, विभिन्न जात जातिका सङ्घ संस्थाहरूको, आमा समूह, पावर समूह, युवा क्लब, सबैको सामूहिक सहभागिता, व्यापारी बन्धुहरूको इमान्दार सहभागिता आदिले हामी यो अवस्थामा आइपुग्न सम्भव भएका हौँ। आजको यो उपस्थितिले पनि भिरकोट नगरपालिकालाई बालमैत्री घोषणा गर्ने अर्को समर्थन दिएको हामीले अनुभव गरेका छौँ। यस अवसरमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जुन किसिमले तपाईँहरूले यो महान अभियानमा सहयोग पुर्याउनु भयो त्यसका लागि र यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। हामी यो काम कसैका लागि गरिरहेका छैनौँ। यी हाम्रा बालबालिकाहरू जो नेपालको भविष्य हुन् र ती उज्जवल नक्षत्रहरूलाई अवसर दिएर असल नागरिक बन्ने बाटोमा अभिप्रेरित गर्नका निमित्त मात्रै हामीले यो अभियान सञ्चालन गरेका हौँ। यसका चुनौतीहरू प्रशस्तै थिए, अझ पनि बाँकी छन्। त यो बालमैत्री नगरपालिका घोषणा गर्नु भनेको भिरकोट नगरपालिका अझ सबै विकास निर्माणमा सम्पन्न भएर बालमैत्री नगरपालिका घोषणा गरेको होइन। हाम्रा धेरै समस्याहरू छन्, धेरै विकासका कामहरू गर्न बाँकी छन्। तपाईँहरूले इच्छा गरेका धेरै कामहरू गर्न बाँकी छन्। तर पनि भनिन्छ यदि तपाईँ गुजाराको लागि मात्रै केही गर्नुहुन्छ भने 5 वर्षको योजना बनाउनुहुन्छ भने खेतीपाती गर्नुहोस्। 10 वर्षको योजना बनाउनुहुन्छ भने रुख रोप्नुहोस्। 100 वर्षको योजना गर्नुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस् भन्ने सिद्धान्त छ। त्यही सिद्धान्तलाई अंगीकार गरेर बालबालिकाहरूलाई अवसर दियो भने बालबालिकाले गर्न नसक्ने कुनै पनि काम हुँदैन। असल नागरिक भएन भने मुलुक असल बन्दैन
एउटा असल नागरिकले मुलुकलाई नै राम्रो बनाउन सक्छ भनिन्छ। वरम एको गुणी पुत्रो नच मूर्खान सतैरपि एकस चन्द्र तमो हन्ति नच तारा गडो बिच भनेको छ। हजारौं लाखौं ताराहरूको उज्यालो हुँदैन तर एउटा चन्द्रमाको उज्यालो हुन्छ। त्यस्तै एउटा असल नागरिकले दिने प्रकाश समाज परिवार सबैको लागि सराहनीय हुन्छ। त्यही कारणले हामी यस क्रममा लागेका हौँ। यो काम गर्ने क्रममा हामीले कसैलाई दण्डित गर्ने वा केही भन्नु पर्यो होला। सबैभन्दा कठिन हामीलाई बाल विवाह रोक्न भयो। बालिकाहरूले विवाह गरिसकेपछि जानकारी हुँदा उनीहरूलाई अलग बस्न फेरि विद्यालय जान पुनः स्थापित गर्ने कुरामा कठिन भयो। तर पनि 7 वटा भन्दा बढी जोडीहरूले हाम्रो अनुरोधलाई स्वीकारेर उमेर पुगेपछि बिहा गर्ने प्रतिबद्धता गर्नुभयो। 2 वटा जोडी यहाँबाट पलायन हुनुभयो। बाल श्रमको स्थितिको कुरा गर्दा भिरकोटमा एकजना मात्रै नानी 18 वर्ष नपुगेको बाल श्रमिक उनी होटलमा काम गर्छिन्। उनको कोही पनि मान्छे छैन। हामी सल्लाह गरिरहेका छौँ उनलाई के गर्दा त्यो काम छोडेर जीविकोपार्जन गर्न सक्छिन्। नगरपालिकाले उनीसँग परामर्श गरेर एउटा उचित व्यवस्थापन गरेर त्यो बाल श्रमदेखि बाहिर ल्याउने कुरामा हामीले प्रतिबद्धता जनाएका छौँ। त्यो प्रयत्न पनि गरेका छौँ। निकट भविष्यमै उनलाई हामी व्यवस्थापन गर्छौँ भने 3 जना बालकहरू जसको कोही पनि छैन, बास पनि नभएको अरूको घरमा बसेकाहरूको बास बनाइदिएर बसाएका छौँ। धेरै विद्यार्थीहरू स्कुल जानको लागि आर्थिक अभाव भएकाहरूलाई हामीले विद्यालय जाने वातावरण किताब कपी आदिको व्यवस्था गरिदिएका छौँ। अब पनि त्यस्तो बालबालिकाहरू आर्थिक कारणले संरक्षकत्वको कारणले शैक्षिक उपलब्धि लिन कोही वञ्चित रहेको अवस्थाको सूचना प्राप्त भयो भने तिनीहरूलाई अवसर दिने कुराको प्रतिबद्धता पनि भिरकोट नगरपालिकाले गरेको छ। यी हामी सबैले गरेका क्रियाकलापहरू तपाईहरुको अगाडि छर्लङ्ग छन्। त्यसका अतिरिक्त भिरकोट नगरपालिकाले सुशासनयुक्त नगरपालिका बनाउने कुरामा एकदमै ठुलो प्रतिबद्धता गरेको छ। भ्रष्टाचार मुक्त भिरकोट बनाउने कुरामा एकदमै प्रतिबद्धता गरेको छ। लाग्न सक्छ कसैलाई मैले एउटा टोपी फेरे भने कति खाएछ भन्ने सपना देख्नुहुन्छ। तपाईहरुलाई घमण्ड साथ भन्छु, अब तपाईको अगाडि सार्वजनिक गरेर पनि हामी देखाइदिन्छौँ। हामी निर्वाचित भएपछि हामी रहेको बेलासम्म कसले कुन बेलामा कति पैसा लियो त्यो सबै सार्वजनिक गरेर हामी किताब प्रकाशन गरेर तपाईहरुलाई दिनेछौँ। र कहीँ पनि 1 रुपैयाँको घोटाला भएको भए त्यही ठाउँमा असुल गरेर मात्रै हामीले यो ठाउँ छोड्नेछौँ। यो कुरा तपाईहरुलाई म बताउन चाहन्छु। म तपाईहरुको प्रतिनिधि हो, नगरपालिकाका प्रतिनिधिहरू तपाईका प्रतिनिधि हुन्। बोल्न नसक्नेको कुरा बोल्न, गर्न नसक्नेको काम गर्नको लागि हामी आएका हौँ। त्यसको निमित्त हामी सदा तत्पर छौँ। नगरपालिका जन्मदेखि मृत्युसम्मका सबै कुरामा सबैलाई साथ दिन तयार छ। यही सङ्कल्प व्यक्त गर्दै हामीलाई अरू कुराको भन्दा पनि ठुलो सहयोग तपाईहरुले गर्ने कम्प्लेन्ट, तपाईहरुले गर्ने गुनासो, तपाईहरुले लगाउने दोष र कमजोरी देखाइदिनु भयो भने त्यो सबभन्दा ठुलो गुण हुनेछ। जसले सराहना गर्छ त्यो मित्र होइन, जसले आलोचना गर्छ त्यो सबभन्दा ठुलो मित्र हो। मलाई अरू धेरै आलोचनाको जरुरी छ। बाल मैत्री वडा र नगर घोषणाको लागि आजको समारोहका प्रमुख अतिथि एवं गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय अमिक शेरचन्दज्यूलाई घोषणा पत्र वाचन गरी भिरकोट नगरपालिकालाई वडा बाल मैत्री वडा र नगर घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय नगर प्रमुखज्यू, मान्य सदस्यज्यूहरू, विभिन्न नगरपालिका अध्यक्ष तथा नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू र उपस्थित जनसमुदाय, मैले यो वाचन गरेर यहाँहरूको बिचमा प्रस्तुत गर्ने मलाई जिम्मेवारी दिनुभएको हुनाले म वाचन गर्न चाहन्छु। बाल मैत्री नगर घोषणा 2077 नेपालको स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 6767 घरधुरी र 32487 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय तथा ऐतिहासिक भिरकोट नगरपालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री
स्थानीय निकाय तह घोषणा कार्यविधि 2070, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा भिरकोट नगरपालिकाको बालबालिका सम्बन्धी नीति 2077ले निर्दिष्ट गरेका सूचक र मापदण्डहरू पुरा गरेको हुँदा स्याङ्जा जिल्लाको भिरकोट नगरपालिकाका 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म सिङ्गो नगरलाई नै भव्य र गरिमामय समारोहको बीचमा म गण्डकी प्रदेश प्रमुख मान्य अमित शेरचनले नेपालको 7औं गण्डकी प्रदेशको दोस्रो र स्याङ्जा जिल्लाको पहिलो बालमैत्री नगरपालिका घोषणा गर्दछु। यति सम्बत 2017 साल फागुन 27 गते रोज सात शुभम। थ्याङ्क पालो साइन गरौँ, आसन ग्रहण गरौँ। पालो हजुर मान्यज्यू साइन गरौँ, आफ्नो ठाउँमा बस्नु होला। साइन गरेको मञ्चमा है, बन्दै गयो, धेरै पढ्यो उसले र संसारलाई नै उलटपुलट गर्न सक्ने महान वैज्ञानिक थोमस अल्बर्ट आइन्स्टाइन बन्यो। हेर्नुस् त बालमैत्री वातावरणको प्रदान गरेर मात्र एउटा लद्दु बालक निम्न लागेको दियोलाई त ठुलो सूर्यमा प्रकाशन गर्न सकिन्छ भने हाम्रो नगरपालिकालाई, हाम्रो समस्त देशलाई र हाम्रो प्रदेशलाई नै किन बालमैत्री नगराउने? महान दार्शनिक रिचुअलले पनि भन्ने गर्नुहुन्थ्यो, मानिस आफ्नो बाल्यकाललाई सम्झेर सधैँ खुसी हुने गर्छ, प्रसन्न हुने गर्छ, किनकि ती दिनहरू पाप रहित र निष्पक्ष हुन्छन्। उहाँले भने चाहिँ हाम्रो नगरपालिकालाई हामीले बालमैत्री नगरपालिका मात्र होइन, निष्पक्ष र साँच्चै नै पाप रहित नगरपालिका बनाउन गइरहेका छौँ। यो नगरपालिका बनाउँदै गर्दाखेरि सम्पूर्ण बालबालिकाहरूले हामीलाई साथ दिइरहनु हुनेछ भन्ने मैले आशा लिएको छु र तपाईहरुको सामु म आज के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने तपाईहरुले हामीलाई आज बालमैत्री वातावरण प्रदान गर्नुभएको छ। भोलि हामी बालबालिकाहरूले तपाईलाई एउटा सुन्दर भिरकोट, उज्जवल भिरकोट र विकसित भिरकोट प्रदान गर्नेछौँ र धेरैले सोच्नु होला यहाँ बालमैत्री नगरपालिका बनाएर मात्र के भयो भनेर सोच्नु होला। यसको प्रत्यक्ष प्रभाव हामी बालबालिकाहरूमा परेको छ। हिजोका दिनहरूमा हाम्रो विद्यालयमा बैठक हुन्थ्यो, कसरी हुन्थ्यो भन्दाखेरि बालबालिकाहरूलाई बिदा गरेर छुट्टी गरेर टाढा बन्द कोठामा गरिन्थ्यो। हिजो ती जुन बैठकहरू बालबालिकाहरूलाई सहभागी नगराइकन बन्द कोठामा गरिने बैठकहरू आज बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा सहभागिता दिएर गराइन्छ र टोलमा बैठक हुन्थ्यो, बालबालिकाहरूमा टाढा गएर गरिन्थ्यो, आज त्यही टोलका बैठकहरूमा बालबालिकाहरूलाई अर्थपूर्ण सहभागिता दिएर गराइन्छ र नगरपालिकाका तथा वडाका धेरै कार्यक्रम हुन्थ्यो, त्यहाँ बालबालिकाहरूले आफ्नो भनाइहरू, आफ्नो समस्याहरू राख्न पाउँथेनन् र आजका दिनहरूमा बालबालिका
आफ्नो प्रत्यक्ष रूपमा समस्याहरू राख्न पाउँछन् र ती समस्याहरूको प्रत्यक्ष रूपमा सुनवाई पनि हुन्छ र त्यसको समाधान पनि भइरहेको छ। हामीलाई यसरी बालमैत्री नगरपालिका घोषणा गर्दाखेरि धेरै समस्याहरू आएका थिए। यी समस्याहरूमा हर पल हर क्षण साथ दिइरहनु हुने मेयर साहब लगायत सम्पूर्ण नगरपालिका टिम र विशेष गरी हाम्रा सहजकर्ताज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैत्री शासन भनेको बालबालिकाका चाहिँ मुख्य एउटा बाल अधिकारका 4वटा पक्षहरू र पहिलो पक्ष भनेको बाल बचाउको कुराहरू, दोस्रो बाल संरक्षणका कुराहरू, तेस्रो बाल विकासका कुराहरू र अर्को बाल सहभागिताको चाहिँ प्रवर्धन गर्ने कुराहरू, जुन एउटा बाल विकाससित चाहिँ बाल अधिकारसित चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सरकार राख्छन् र यी कुराहरूलाई एउटा प्रवर्धन गर्दै स्थानीय तहमा पनि एउटा सुशासनको अभिवृद्धि गर्ने जुन एउटा उद्देश्यको साथ हामीले एउटा बालमैत्री स्थानीय शासनको चाहिँ परिकल्पना गरिएको छ र त्यसै अनुसार नगरपालिकाले यस भिरकोट नगरपालिकाले यो घोषणा गर्न चाहिँ सफल भएको छ र घोषणा भइसकेपछि वास्तवमा यसका धेरै चुनौतीहरू पनि छन् र खास गरेर बाल बचाउका कुराहरूमा गर्दाखेरिमा बाल स्वास्थ्यका कुराहरू, बाल पोषणका कुराहरू, खानेपानी सरसफाइ लगायतका कुराहरू चाहिँ हामीले जुन एउटा बाल बचाउ अन्तर्गत त्यसका इन्डिकेटरहरू परिसूचकहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यद्यपि अहिले उहाँहरूले पुरा गर्नुभएको छ र यसलाई बचाउन अथवा यसलाई चाहिँ निरन्तरता र दिगोपना चाहिँ एउटा चुनौतीपूर्ण चाहिँ अवस्था छ र बाल अधिकारको अर्को पक्षको रूपमा रहेको बाल संरक्षणका कुराहरू अझै पनि हामी अब सबै चाहिँ बालबच्चाको जन्म दर्ता गरिरहेको कुराको अवस्था पनि कतिपय चाहिँ छुटेका अवस्थाहरू पनि हुन सक्लान्। त्यसपछि यस्ता जन्म दर्ताका कुराहरू जुन एउटा संरक्षणमा र एउटा बाल विवाह अहिले नेपालकै एउटा चाहिँ च्यालेन्जको रूपमा चाहिँ रहेको छ। बाल विवाह रहित चाहिँ एउटा समाजको चाहिँ सिर्जनाका कुरा, एउटा निकृष्ट बाल श्रम रहितको चाहिँ एउटा समाजका चाहिँ कुराहरू, बाल हिंसा र चाहिँ एउटा दुर्व्यवहार नहुने अवस्थाका चाहिँ अवस्थाहरू, ती कुराहरू चाहिँ अहिले चाहिँ घोषणा गरिएको छ र यी भविष्यमा एउटा चुनौतीको रूपमा चाहिँ पर्न सक्ने चाहिँ एउटा कुराहरू चाहिँ हुन् र यसतर्फ चाहिँ हामी हाम्रा चाहिँ कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु चाहिँ जरुरी छ। यी कुराहरूलाई हासिल गर्नको लागि निरन्तर रूपमा चाहिँ अगाडि बढ्नु चाहिँ जरुरी छ र यस्तै अब एउटा अर्को च्यालेन्जको कुरा भनेको बाल विकासका कुराहरू पनि छन्। एउटा शिक्षा, एउटा बालबालिकाको लागि शिक्षा, बालमैत्री चाहिँ विद्यालयका कुराहरू छन्, तिनीहरूको भर्नाका कुराहरू छन्, यी लगायतका कुरा, बाल समूह सञ्जालहरूको चाहिँ गठन लगायतको चाहिँ अब सहभागिताका कुराहरू पनि छन्। भौगोलिक, आर्थिक, राजनैतिक, सांस्कृतिक जस्ता विवरणहरू देखिने र त्यसको यथार्थ विवरण देखिने गरी वस्तुगत प्रोफाइल तयार पार्नुपर्दछ र उक्त प्रोफाइललाई चाहिँ आफ्नो आधिकारिक वेबसाइटमा राख्नुपर्दछ भन्ने मूल धारणामा टेकी विगतका केही महिना अगाडि हाम्रो यस 4G इन्जिनियरिङ प्राइभेट लिमिटेड र भिरकोट नगरपालिका बीच भएको सम्झौता अनुसार काम सम्पन्न भए आजको मिति अनुसार भिरकोट नगरपालिकाको डिजिटल प्रोफाइल सार्वजनिकीकरण गरेका छौँ। यो भनेको चाहिँ हामीले अबदेखिका आजको 21औं शताब्दीमा लिखित प्रतिवेदन भन्दा पनि एउटा क्लिकको भरमा चाहिँ अबका 21औं शताब्दीमा सूचना र प्रविधिको युगमा सूचना र प्रविधिसँग परिचित भई त्यसको उच्चतम प्रयोग गरी नगरको विकास, वडाको विकास र टोलको विकास गर्न सक्दछौँ भन्ने धारणा चाहिँ यस डिजिटल प्रोफाइलले राख्दछ। एउटा नगरमा अथवा एउटा टोलमा अवस्थित सम्पूर्ण विषयहरू जानकारी, घरमौलीको फोटो, घरको फोटो र गुगलबाट देखिने गुगल इमेज जस्ता सम्पूर्ण विवरणहरू चाहिँ हामीले लिखित प्रतिवेदन भन्दा चाहिँ अब डिजिटल तरिकाले चाहिँ एउटा अफिसको कार्यालयमा बसेर एउटा क्लिकको भरमा आँखाको अगाडि चाहिँ सम्पूर्ण नगरलाई हेर्न सक्छौँ। आगामी दिनहरूमा बजेट तर्जुमा गर्दा अथवा कुनै पनि बजेट योजनाहरू तर्जुमा गर्न चाहिँ डाटामा टेकेर डिजिटल डाटाहरूमा टेकेर एउटा अफिसमा बसेर सम्पूर्ण नगरहरूको विकास तर्जुमा गर्न सक्दछौँ भन्ने प्रतिबद्धता पनि म जाहेर गर्न सक्दछु। र आजको यो जुन एउटा बालमैत्री नगर घोषणा नेपालको सन्दर्भमा 7औं र स्याङ्जा जिल्लामै प्रथम नगर
बालमैत्री नगर घोषणा हुँदैछ। यसको लागि म यही नगरपालिकाको बासिन्दा पनि हो र गर्वको विषय पनि लाग्दछ। सम्पूर्ण नगरवासीहरूमा, सम्पूर्ण बालबालिकाहरूमा हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। नगरपालिकाप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यस भिरकोट नगरपालिकाको डिजिटल प्रोफाइल सार्वजनिकीकरण तपाईहरूले आफ्नो मोबाइलमा गुगलमा www.virkot.palikaprofile.com सर्च गरेर पनि भिरकोट नगरपालिकाको बारेमा सम्पूर्ण जानकारीहरू देख्न सक्नुहुन्छ। तपाईहरूको सम्पूर्ण विवरणहरू चाहिँ अब ओडाले अथवा पालिकाले चाहिँ डिजिटल रूपमा राख्नेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र आजको यस कार्यक्रमप्रति आफ्नो शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन धेरै धेरै गर्न चाहन्छु र अन्त्यमा चाहिँ नछुटाउनु पर्ने कुरा चाहिँ यो भनेको एउटा बालबालिकाहरूको जित हो। बालमैत्री नगर घोषणा एउटा बालबालिकाको जित हो। यसलाई चाहिँ आफ्नो दुरुपयोग भन्दा पनि एउटा अवसरको रूपमा ठानिदिनु हुन र सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। म मेरो नमस्कार गर्न चाहन्छु। हामीले भिरकोट नगरपालिकाले एउटा युद्ध छेडेका छौँ। भिरकोट नगरपालिकाले छेडेको युद्ध कुनै रक्तपात गर्ने युद्ध होइन, कुनै बन्दुक बोकेर हिँड्ने युद्ध पनि होइन र कुनै राज्य सत्ता कब्जा गर्ने युद्ध पनि होइन। यो हामीले केवल राज्य सत्ता कसरी सञ्चालन गर्न सकिन्छ र राज्य सत्ता सञ्चालन गर्ने प्रक्रिया के हो भोलिका दिनमा देखाउन सक्ने गरी हामीले हाम्रा बालबालिकालाई सुशिक्षित गर्न, उनीहरूको अधिकार प्रदान गर्न खोजेका छौँ। तसर्थ यो युद्धमा यहाँहरूले हामीहरूलाई साथ दिनुभयो। हामीहरूले गोरेटो गऱ्यौँ। हामीहरूले तपाईँहरूलाई थोरै मात्र सूचना दियौँ, तर तपाईँहरूले हामीलाई धेरै उपलब्धिहरू दिनुभएको छ। हामी यो युद्धमा आधा युद्ध जितिसकेका छौँ, तर अब हामीले आधा युद्ध जितिसकेकोलाई फेरि हाम्रो विजय भयो भनेर त्यसै बस्यौँ भने भोलि फेरि दुर्भाग्य हुन्छ र विभिन्न पहिला घोषणा गरेका जस्ता हाम्रा योजनाहरू धराशय भए जस्ता अवस्थाहरू सिर्जना हुन्छन्। तसर्थ यहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने हिजो हामीलाई यो युद्धमा जसरी यहाँहरूले साथ दिनुभएको थियो, अब बाँकी रहेको आधा युद्धमा पनि यहाँहरूले साथ दिनुहोला। हामी आधा काम पुरा गरेका छौँ र आधा घोषणा गरेका छौँ। यदि कतै अत्र छ भने पालिकाको तपाईँको साथमा छ भन्न चाहन्छु र अहिलेसम्म बालमैत्रीतर्फ नबुझेको भए तापनि आजको यो उत्सवले तपाईँहरू सबैलाई राम्रो बनाएको छ। यो उत्सवले तपाईँलाई सबैलाई ज्ञान दिएको छ भन्ने हामी भिरकोट नगरपालिका भाग्यमानी छौँ। नेपालको 7औं नगरपालिका र स्याङ्जा जिल्लाको पहिलो नगरपालिका बालमैत्री भएको छ। त्यसमा पनि हामीहरू भाग्यमानी हुँदै अब हामीहरूले बालबालिकाको लगानीमा कति पनि नडराइकन अगाडि बढ्ने सङ्घर्ष गर्दै र कुनै अप्ठ्यारो नकिन अब हामीहरूले भिरकोट नगरपालिकामा बाटोघाटा बिल्डिङ मात्र बनाएर हुँदैन, हामीहरूले मानवतातर्फ पनि लगानी गर्नुपर्दछ। जबसम्म हाम्रो बालबालिकाहरू शैक्षिक, भौतिक र बौद्धिक तर्फले अगाडि बढ्न सक्दैनन् तबसम्म हामीहरूले बाटोघाटो बनाएर मात्र हुँदैन भन्ने हामीहरूले बुझेका छौँ। त्यसैले अब आउने क्रममा हामीहरू भिरकोट नगरपालिका बालमैत्रीकाको संस्थागत गर्दै अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। Saja
प्रदेशसभा सदस्य माननीय मेखलाल श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। 21औं शताब्दीमा आइपुग्दा बाल मैत्री घोषणा गरेका छौँ। धेरैलाई थाहा पनि नहोला बाल मैत्री भनेको के हो। बाल बालिका भनेको आज हामीले एउटा कालो माटोलाई जसरी कालीगढले उसको मनमा जे छ त्यही चिज बनाउनको लागि सफल हुन्छ, त्यसरी नै बालबालिकाहरूलाई जन्म दिइसकेपछि पहिलो शिक्षक बुवा आमा र घरको अभिभावकहरूले त्यो बच्चालाई के बनाउने हो, कसरी अगाडि बढाउने हो, त्यो दिशातर्फ उन्मुख बनाउनको लागि आज बालबालिकाको अवस्थादेखि नै हामीले त्यसलाई प्रेरित गर्नुपर्छ, शिक्षित बनाउनु पर्दछ, त्यसलाई निश्चित बनाउनु पर्दछ। बालबालिकालाई लुकाउने होइन, बालबालिकालाई यो समाजमा घट्ने घटनाहरूको विषयमा, यो समाजमा गर्नुपर्ने कामको विषयमा र यो देशमा विकसित भएका सम्पूर्ण परिघटनाहरूलाई सानैदेखि कोसिस गराउँदै लगियो भने भोलि त्यही बालबालिका यो देशको कर्णधार बन्नेछ। त्यसले बच्चादेखि नै यो काम गर्नु हुँदैन, यो काम गर्नु पर्थ्यो। यो कुरा हामीलाई बुवा आमाले सिकाउनु भएको थियो। जसरी पुर्खाको चलनहरू, हाम्रो सांस्कृतिक चलन भन्नुहोस्, हाम्रो जातीयता भन्नुहोस्, हाम्रो धर्म संस्कृतिहरूलाई जसरी हामीले सिक्दै आएका छौँ, अब हामीले बालबालिकाहरूलाई यो देश सञ्चालन गर्नको लागि चाहे त्यो सङ्घ होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो स्थानीय निकाय होस् या वार्ड या आफ्नो गाउँ समाजमा होस्, या व्यक्तिहरूलाई निमित्ताङ्ग बनाउनको लागि हामी उमेर पुगेकाहरूले मात्र सिकेर नहुँदो रहेछ। त्यो कुरा सिकाउनको लागि सर्वप्रथम बालबालिकाहरूलाई सचेत हुनुपर्दछ। समूह संस्कृति झल्कने गरी झ्याउरे प्रकृतिको लागि रेशमा गुरुङ नेतृत्वको टोलीलाई म मञ्च अगाडि आमन्त्रण गर्दछु। हजुरलाई
हिँडिसके आफ्नो भने अहिलेसम्म केही गरेको छैन। भर्खर सुरु गरेकी हुँ आमा। अरे शिव के भन्नु पर्यो मैले बुहारी आइसुको पालो भनेको हात्ती आयो फुस्छ। के भयो आमा, किन कराउनु भएको? तेरो श्रीमतीको ताला यस्तो छ के नगराई खुसी हुनु त। के भयो सरिता? उठ। मेरो टाउको पेट दुख्ने अनि आमा, सरिताको यस्तो अवस्था छ, किन गाली गर्नुभएको? सकेको त गरेकै छिन् नि। ए भनेपछि तपाईँ त्यसकै पछिमा लाग्ने भइस हैन? पक्षमा लागेको होइन आमा, यस्तो अवस्थामा उनलाई पनि त गाह्रो हुन्छ। यस्तो बिरामी अवस्थामा हेरचाह गर्नुपर्छ, माया ममता दिनुपर्छ, त्यसैले खानेकुरा खुवाउनुपर्छ भनेर स्वास्थ्य कार्यकर्ताले भन्नुभएको होइन र? स्वास्थ्य कार्यकर्ताले भन्दैमा हुन्छ, मेरो घरको काम कसले गरिदिन्छ? तिनै आएर गरिदिन्छन् र? त्यस्तो होइन आमा। यसो नभए आफ्नो श्रीमतीलाई सुखसँग लिएर बजारमा पाल्नुपर्छ नि। जा उतै गएर जागिर खोज्नु नि आफ्नो श्रीमतीलाई सुखसँग राख्नु। म दिनरात आफ्नो हड्डी घोटी पाल्न सक्दिनँ कसैलाई। सरिता, सुनिहाल्यो तिमीले, हाम्रो आमा अलि कुरा पनि हो। घरमा बस्नु काम गरे हुँदैन, चाहिँ गाउँ छु, सहरतिर जान्छु, उता केही काम खोज्छु अनि सबै व्यवस्था मिलाएर आउँछु नि। भगवान, मलाई यो अवस्थामा एक्लै छाडेर जाने कुरा नगर्नु हजुर। जति दुःख कष्ट सहेर भए पनि अहिले मलाई तपाईँको साथको खाँचो छ। ए कस्तो कुरा कुरा नि, अनि त्यसपछि तिमीलाई लिन आइहाल्छु नि। कहाँ जिन्दगी भर छोडेर जाने भनेको र? त्यस पछाडि त जिन्दगी भर साथमै गइरहेको छु नि। आफू झरालेर होइन, अनुहार उज्यालो बनाएर बिदा देऊ। म सधैँ हजुरकै प्रतीक्षामा बस्नेछु। आफ्नो शरीरको ख्याल राख्नु, म तिमीलाई छिट्टै लिन आउँछु। बाई। ए सुन्नुहोस् त, सहरमा नराम्रा मान्छे हुन्छन् रे, उनीहरूबाट टाढै बस्नुहोस् है। अनि सहरमा कोरोनाको पनि महामारी छ, त्यसबाट पनि बच्नु, आफ्नो शरीरको ख्याल गर्नु है। अरे बुढिया, क्या नाम चाय पिउनु पर्यो। पल्टन पिटी गरी पल्टनमा भएको कति काजलसँग कति पिटी परेड गरिसकिन्थ्यो। शिव पनि साह्रै अल्छी भयो। अरे शिव उपरवाले गोठको काम धन्दा सकेर गोबरपात गरेर दैलो पोतो गरेर भर्खर घरको काम गर्न बिस्तारै भए पनि सबै काम गरेकी थिए छु नि आमा। के गरेको छ तैँले घरको काम? जा भित्र मै मोतेको छैन, गएर मोत। मलाई मोही मोथेर घिउ निकाल्न आउँदैन आमा। ए भनेपछि मै मोतेर घिउ निकाल्न आउँदैन हैन? दुध र घिउ खान मात्रै हैन, यस्तो घरको केही काम मिठो मिठो मात्रै खान खोज्ने मान्छे त बाहिरबाट टन्न दाइजो लिएर आउनुपर्छ नि। अनि पो सहरमा घर गाडी सुखसँग बस्नु पाउँछ। रित्तै आएपछि गर्नु परेन काम। दाइजो नगर्नु आमा, सकेको दिनु भएकै त बाबा। त्यही पनि अहिले हाम्रो समाजमा दाइजोको संस्कार नराम्रो मानिन्छ, त्यो हजुरलाई थाहा भएकै कुरा हो। ए भनेपछि त मलाई संस्कार कुरा सिकाउने भएछ न? फेरि गाड लाग्यो। कतै लैजानु पर्दैन, सब यसको
डाक्टरलाई फोन गरेर पहिले सरिता हेलो डाक्टर सर नमस्कार। सरितालाई गाह्रो भयो, सरिताको घर आउनु न। सरिता नमस्कार काका, नमस्कार काकी, सबैजनालाई नमस्कार। नमस्कार। के भयो यहाँ? के भएको रहेछ डाक्टरनी नानी बुहारीलाई? हेर्नुहोस् काका, सरिता नानी गर्भवती रहेछिन्। काकी तपाईँले यिनको पिसाब टेस्ट गराउनु भयो त? यसको पिसाब टेस्ट गराउनलाई त यसलाई यो बिरामी पनि हुनु पर्यो नि। के भएको छ र यसलाई? केही भएको छैन यसलाई। यसले हामीलाई कहिले केही भन्दिन्। हेर्नु डाक्टरनी नानी, तपाईँले दुःखै पाउनु पर्दैन, सब यसको नाटक हो। चर्को आवाजमा कुरा नगर्नुहोस् तपाईँ, यता आउनुहोस्, सबैलाई केही कुरा भन्नु छ। हेर्नुहोस् काकी, सरिता नानीको सानै उमेरमा विवाह भएको रहेछ र यिनी गर्भवती पनि छिन्। यसरी सानै उमेरमा गर्भवती हुँदा त स्वास्थ्य र यिनको पेटको बच्चाको स्वास्थ्य दुवैमा नकारात्मक असर पर्न सक्छ। यिनका प्रजनन अङ्गहरू परिपक्व भइसकेका छैनन्, जसका कारण पेटमा भएको बच्चा राम्रोसँग नमस्ते लाउरेबा, लाउरेनी आमा, डाक्टरनी साहब अनि सबैलाई नमस्कार। गर्भवती भएको थाहा पाएपछि त यिनलाई कम्तीमा पनि 4 पटक स्वास्थ्य चौकीमा लगेर चेक गर्नुपर्छ। साथै आवश्यकता अनुसार खोपहरू लगाउनुपर्छ। यिनलाई यो गर्भावस्था भनेको त अत्यन्तै संवेदनशील अवस्था हो त। यिनलाई यो अवस्थामा ज्यादै गरौँ र तनाव हुने खालका कामहरू लगाउनु हुँदैन र यिनलाई यो अवस्थामा प्रशस्त मात्रामा पौष्टिक खानेकुरा र आरामको व्यवस्था मिलाउनु तपाईँहरूको जिम्मेवारी हो। तपाईहरुलाई त थाहा नै होला, हाम्रो भिरकोट नगरपालिकाले पनि गर्भवती महिलाको बच्चाको स्वास्थ्य राम्रो बनाउनका लागि स्वास्थ्य चौकी मार्फत निशुल्क रूपमा आइरन चक्की र कुखुराको अण्डा प्रदान गर्दै आइरहेको छ। यदि थाहा पाउनु भएको छैन भने तुरुन्तै स्वास्थ्य चौकीमा सम्पर्क गरी ल्याएर यिनलाई खुवाउनु होला। यिनलाई यो अवस्थामा जटिल र तनाव हुने खालका कामहरू लगाउनु हुँदैन। यो अवस्थामा तपाईहरूले सुरक्षित मातृत्व र सुनौलो 1000 दिन जस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। शुभकामना मन्तव्यको क्रममा जिल्ला समन्वय समिति स्याङ्जाका कार्यवाहक प्रमुख श्री दिलीप कुमार बगालेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। समग्र रूपमा भिरकोट नगरपालिका मैत्री कार्यक्रमलाई यसलाई समुचित रूपमा बालबालिकासम्म पुर्याउन समाज रूपान्तरणको गर्ने काममा भिरकोट नगरपालिका प्रतिबद्ध भएको मैले अनुभूत गरेको छु र आजको घोषणा भएको कार्यक्रमले अवश्य पनि समृद्ध नेपाल बनाउने काममा एउटा कोसी ढुङ्गा साबित हुनेछ भन्ने आशा र भरोसा पनि मैले लिएको छु। जबसम्म हाम्रो समाज सुसभ्य हुँदैन, समाजमा भएका विकृति विसङ्गतिहरूको अन्त्य हुँदैन, तब त्यो नभएसम्म समाज समृद्ध बन्न सक्दैन। अहिले भर्खर हाम्रो एउटा नाटक पनि प्रस्तुत गरेर जानुभयो। समाजमा यस्ता भएका विसङ्गति विकृतिहरूलाई अन्त्य अगाडि बढ्नका लागि भिरकोट नगरपालिकालाई अवश्य पनि सहयोग र साथ हुनेछ। जिल्ला समन्वयको साथ हुनेछ, प्रत्येकको साथ हुनेछ र यहाँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमले सार्थक गति पाओस् भन्ने अपेक्षा पनि राखी र आफ्नालाई अन्त्य गर्ने अनुमति चाहन्छु। माननीय दीपक चर्ती मगरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। एउटा राज्य सत्ता सञ्चालन गर्नु निम्ति त्यसको सबैभन्दा राज्य सत्ता सञ्चालनको त्यसको प्रमुख सरकार प्रमुखको त्यसको हातमा चलेको हुन्छ। त्यसैले हिजोको चाहिँ विगतमा यो राज्य सत्ता सञ्चालन गर्दा अथवा हाम्रो नेपालको यसको राज्य सत्ताको कस्तो स्थिति थियो, यहाँ कुन अवस्था थियो पनि हिजोको त्यही नै जुन कि
त्यो बेलाका राज्य सत्ताका प्रमुखहरूलाई हामी हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ हामीले भोगेर आएकौँ, हामी देखेकौँ, हाम्रो आङले देखेको हो। हामी पूर्ण किसिमको सामन्ती राजतन्त्रहरू थिए। त्यसैले हामी जातीय विभेदहरू थिए र सिङ्गो हामी एउटा निरङ्कुश राजतन्त्रबाट एकात्मक राज्य सत्ताबाट हामी पीडित थियौँ। त्यस कारणले मैले यहाँ धेरै यसको चाहिँ मैले व्याख्या गर्न चाहेन। त्यसैले हामीलाई यो देशमा लोकतन्त्र आवश्यकता परेको हुनाले अहिले 2072 सालको संविधानले 3 तहको सरकार चाहिँ निर्माण गरेको छ। त्यसैले 3 तहको सरकारमा प्रदेश, स्थानीय तह र सङ्घ यसको एउटा आफ्नो खाका जुन बनेको छ। यो माताहतमा चलेको जुन सरकार जुन कि यसले हाम्रो जुन कि कसरी लैजाने भन्ने कुरा चाहिँ जुन कि हाम्रो 72 सालको घोषणापत्रले गरेको छ। त्यसैले तत्कालको अहिलेको चाहिँ हाम्रो यो नेपालको यो अवस्थाको परिवेशमा हाम्रो अहिलेको चाहिँ देश कसरी चलेको छ र यो कसरी अवस्था चलेको छ भनेर हामीले ध्यान आकर्षण गर्ने र त्यहाँ नेतृत्वप्रति हेर्ने भने यहाँको सबैभन्दा यो देशमा ठिक ढङ्गले चलेको छ कि बेठी ढङ्गले चलेको छ कि र यहाँ समृद्धि भएको छ कि देशको विकासहरू भएको छ कि यहाँ कहीँ भद्रगोल भएको छ कि कहीँ अनैतिक व्यवहार भएको छ कि र कतै के भएको छ भन्ने कुरा हामी कसलाई हेर्छौँ भने सरकार प्रमुखलाई हेर्छौँ। त्यस कारणले यहाँ सरकार प्रमुख पछि त्यसपछि यहाँको पार्लियामेन्टले हेर्छ। त्यस कारणले यसै सरकारहरू चल्ने उसमा हामीले 3 तहले हामीले हेर्ने गर्छौँ। सम्पूर्ण मापदण्डहरूलाई पुरा गरेर बाल मैत्री घोषणा गर्न सफल भएको छ। म धन्यवाद दिन चाहन्छु नगरपालिकालाई कि आजलाई एउटा ढुङ्गाको रूपमा प्रस्तुत गर्न सफल हुनु भएको छ। म किन धन्यवाद दिइराखेको छु भने सामाजिक परिवर्तन बहुत कठिन कुरा हो, आर्थिक परिवर्तन बहुत कठिन कुरा हो, राजनीतिक परिवर्तन पनि कठिन हो, तर राजनीतिक परिवर्तनलाई हामी एकाएक परिवर्तन गर्न सक्छौँ। तपाईहरुलाई म उदाहरण दिन चाहन्छु। हिजो राजा ज्ञानेन्द्रलाई हामीले फ्याक्यौं, भोलिपल्ट गणतन्त्र आयो। हो, त्यसमा हाम्रो 60 वर्षको इतिहास थियो, तर आज फ्याक्यौं, भोलि गणतन्त्र। तर यो समाजलाई रूपान्तरण गर्नलाई त्यो सजिलो छैन। यो समाजलाई बाल मैत्री बनाउनलाई कति उहाँहरूलाई मेहनत गर्नु पर्यो, अझै पनि धेरै मेहनत गर्नु पर्यो। किनभने यस्तो छ, मलाई त्यो दिन याद छ जब नेपालको संविधानमा, नेपालको कानुनमा 20 वर्ष नपुगिकन बिहा गर्न पाइँदैन, चाहे ती केटा छोरा भनेर निर्णय हुँदै गर्दा तपाईका गाउँमा, प्रदेश 2 मा धेरै गाउँमा त्यहाँका आमाहरूले जुलुस निकाल्नु भयो। किन? उहाँले भन्नुभयो हाम्रो समाजमा 20 वर्षसम्म छोरी पाल्न सक्दैन, बाल विवाह नगरिकन हामी बाँच्न सक्दैन भनेर जुलुस निकाल्नु भयो। त्यो जुलुस देख्दा मलाई बहुत पीडा लाग्यो। तर आज भिरकोट नगरपालिकाले गौरव उहाँले भन्नुभयो यहाँ 2-4 जोडी ले बाल विवाह गरेका थिए, तिनलाई हामीलाई सम्झायौं अनि इत्यादि। सफल हुनुहुन्छ। हाम्रो कस्तो छ, समाजमा महिलाहरूको स्थिति नाजुक अवस्थामा छ। त्यसै भएको हुनाले नेपालको संविधानले के कल्पना गर्यो भने राजनीतिक रूपमा यहाँ गणतन्त्र हामीले ल्यायौं, राजनीतिक रूपमा यहाँ संघीय लोकतान्त्रिक गणतन्त्र ल्यायौं, तर आर्थिक रूपमा हामी समाजवादतिर जानुपर्छ। हामी समाजवादतिर जानुपर्छ। त्यो भनेको के हो भन्दा राज्य सञ्चालनमा तलदेखि माथि महिलाहरूको अधिकार हुनुपर्छ, दलितहरूको अधिकार हुनुपर्छ, जनजातिको अधिकार हुनुपर्छ, मधेसीहरूको अधिकार हुनुपर्छ भनेर हामीले संवैधानिक व्यवस्था गर्यौं। आज हजारौं महिला दिदीबहिनीहरू वार्ड सदस्य, मेयर विभिन्न ठाउँमा हुनुहुन्छ। त्यस्तै दलितलाई पनि हामीले ल्याएका छौं। त्यति मात्रै होइन, संविधानले भनेको छ कुनै पनि दलित यो देशमा अब भूमिहीन हुन पाउँदैन। कुनै पनि दलितको आवास छैन भने त्यो राज्यले बनाउनु पर्छ। कुनै पनि गरिबीको रेखा हुने नेपाली, चाहे त्यो जनजाति होस्, दलित होस्, त्यसले पनि घर बनाउन पाउनु पर्छ। यो हाम्रो मौलिक अधिकार हो, हामीले लेखेका छौं। त्यस्तै मौलिक अधिकार भित्र बाल बालिकाहरूको अधिकारको कुरो छ। मौलिक अधिकार भित्र व्यवस्था गरेको छ। यही व्यवस्था अनुसार आज बाल मैत्री यहाँ घोषणा भएको छ। त्यो भनेको के हो भन्दा एउटा बच्चा जन्मिँदा
अघि नै उहाँले भन्नुभएको छ गर्भमा हुँदैदेखि उसलाई त्यो अधिकार छ। उसले पौष्टिक आहार खान पाउनु पर्यो, उसको आमाले पौष्टिक आहार खान पाउनु पर्यो, ऊ राम्रोसँग जन्मिन पाउनु पर्यो, आमालाई कष्ट नभइकन बच्चा जन्मन पर्यो। बच्चा जन्मिसकेपछि कुपोषण हुनु भएन, कुपोषण मुक्त लालन पालन हुनु पर्यो। त्यति भइसकेपछि उसको विकास हुनु पर्यो र उसलाई सुरक्षा दिनु पर्यो र उसलाई हामीले सहभागिता गराउनु पर्यो। त्यो भनेको के हो भने एउटा पुरुष छ भने उपमेयर महिला राखेका छौँ हामीले, विभिन्न महिला नेतृत्व गरेको व्यवस्था छ। त्यस्तै हाम्रा भाइ बहिनीहरू, हाम्रा युवाहरू, यो 18 वर्षदेखि तलका बाल बालिकाहरूलाई पनि यहाँको नीति निर्माणमा उहाँहरूको पनि सहभागिता चाहियो। यो भिरकोट नगरपालिकाको जसरी उहाँहरूले नीति निर्माण गर्दाखेरि यो बाल सञ्जाललाई कन्ट्याक्ट गरेर गर्नु भएको छ, यही आजको सबभन्दा ठुलो आवश्यकता हो।
नेपालको संविधानको धारा 39मा मानव अधिकारको हक अधिकार उल्लेख छ। बाल अधिकारको हक अधिकार उल्लेख छ। आफ्नो नामाकार र जन्म दर्ता गर्ने आफ्नो नामाकार र जन्म दर्ता गर्ने परिवार र राष्ट्रले नै पालन पोषण गर्ने परिवार र राष्ट्रले नै पालन पोषण गर्ने जोखिमपूर्ण कामदेखि टाढा राख्नु पर्ने जोखिमपूर्ण कामदेखि टाढा राख्नु पर्ने बाल विकास गर्न सधैँ मजाला गराउने बाल विकास गर्न सधैँ मजाला गराउने बाल विवाह गराउने र बन्द गराउनेलाई बाल विवाह गराउने र बन्द राख्नेलाई कडा कारबाही हुन्छ हजुर अन्याय ताक्नेलाई कडा कारबाही हुन्छ हजुर अन्याय ताक्नेलाई विद्यालय तथा घरमा यातना नदिने विद्यालय तथा घरमा यातना नदिने बच्चालाई अनुकूल न्याय हो दिने बच्चालाई अनुकूल न्याय नै हो दिने अपाङ्ग र अनाथलाई संरक्षण गरौँ अपाङ्ग र अनाथलाई संरक्षण गरौँ व्यक्तिहरू दण्डनीय सन्ततिहरूलाई सही बाटो देखाउने एउटा महत्त्वपूर्ण कडी हो यो र यसले संविधानको कार्यान्वयनको दिशामा पनि यसले अर्को एउटा आयाम थप्ने हो। तेस्रो तपाईहरू सबै धन्यवादको र बधाईको पात्र हुनुहुन्छ। म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। देशको परिस्थितिबारे विभिन्न उतार चढावहरूबारे यहाँहरूको सामने राख्ने भाग मान्य सदस्यज्यूहरूको हो, राजनीतिक नेताज्यूहरूको हो, त्यो मेरो भागमा पर्दैन। अब मैले के सुनाउँ तपाईहरुको अगाडि? सुनाउने कुरा धेरै थिए। करिब 95% जति मैले के सुन्ला? यस स्थितिमा छोटकरी कुरो राख्ने कोसिस म गर्छु। मैले केही भन्ने कुराहरू विशेष गरेर नगर नगरपालिकाका पदाधिकारी अन्य सदस्यज्यूहरूलाई नै भयो। म के मात्रै भन्न चाहन्छु भने
यहाँ सुरुमा दिदी बहिनी हुनुहुन्थ्यो, साना साना भाइ बहिनीहरू हुनुहुन्थ्यो। ज्ञानको विकास, चेतनाको विकास, हरेक कुरालाई जानकारी प्राप्त गर्ने त्यो भनेको भौतिक वस्तु अर्थात् भौतिक पदार्थबाट हुन्छ। एउटा गाउँको मान्छे, गाउँको कुरै छाड्देऊ, अहिले हामी पनि करिब गाउँ जस्तै हो, यो पनि यहीको कुरो गरौँ। जति बेला यो ठाउँमा मोटरहरू आउन सकेका थिएन, मोटरको बाटो बनाएको थिएन, हामी पैदल हिँड्थ्यौँ। त्यति बेला जब बाटो बन्यो अनि यहाँ आए, बसहरू आए, बस हिँड्ने सडकमै रहेको एउटा किसानको छोराले आमालाई प्रश्न गर्छ, बाउलाई प्रश्न गर्छ, आफूभन्दा ठुला दाजु दिदीहरूलाई प्रश्न गर्छ, यो के हो? अनि उनीभन्दा ठुलाहरूले भन्ने यसलाई बस भन्छन् अथवा यसलाई मोटर भन्छन् नानी भने, ए मोटर यस्तो हुन्छ, घर जस्तो, उसलाई ज्ञान भयो। सानो बच्चा जन्मन्छ, अलिकति 2 वर्षको हुन थाल्यो, त्यसपछि उसले हरेक कुराको प्रश्न गर्छ, जिज्ञासा राख्छ। रुख त धेरै देख्यो, जङ्गल त धेरै देख्यो, यो रुखलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, जे बाबाआमाले दाजुभाइले दिन्छन्, उसले ज्ञान प्राप्त गर्छ। यो सिसौको रुख हो, यो केराको रुख हो, यो आँपको रुख हो, उसले जान्दछ। आकाशमा हिँड्ने जहाज जब तलबाट माथि देख्छ, यो के हो? यो जहाज भन्छन्, हवाई जहाज भन्छन्, उसले जान्दछ। यसरी मैले भन्न खोजेको के भने, हरेक ज्ञानको विकास त्यो सानो बच्चाले, त्यो बालबालिकाले प्राप्त गर्ने भनेको हामीलाई प्राप्त भएको, हामीलाई दिएको, प्रकृतिले दिएका यी तमाम भौतिक वस्तुहरूबाट प्राप्त हुन्छ। यहाँ हामीले बालमैत्रीको प्रश्नहरू गऱ्यौँ, बालमैत्रीका कुराहरू उठायौँ, संवैधानिक कुराहरू उठायौँ, संविधानले निर्दिष्ट गरेका विषयहरूलाई व्याख्याहरू गऱ्यौँ। त्यसलाई कार्यान्वयन गर्नको लागि अब जो बाल विवाह सानैमा गर्ने, यहाँ एउटा नाटक मञ्चन भयो, बहुत राम्रो भयो, खुब राम्रो भयो। आजको तान्त्रिक नाटक, आजको यो सभाको मुख्य उद्देश्यसँग र यसको मर्मसँग थियो आबद्ध थियो त्यो नाटक। अनि बाल विवाह उसको चेतनै छैन, विवाह गर्नुपर्छ बाबाआमाले भनिदिए, गर्छ, उसलाई के जानकारी, के थाहा, उसलाई चेतनै छैन। गर्न हुँदैन भन्ने यदि बाबाआमाले ज्ञान दिने हो, उसलाई सचेत बनाउने हो, त्यही प्रकारको हाम्रो शिक्षा नीतिमा, विद्यालयको सिलेबसहरूमा अथवा पाठ्यक्रमहरूमा तिनै कुराहरू उल्लेख भएर शिक्षकहरूले त्यही कुराहरू सिकाउँदै पढाउँदै गएको खण्डमा सबै सचेत। तर हाम्रा धेरै वर्षदेखि, हजारौँ वर्षदेखिको पुरातन जो विचार हो, दृष्टिकोण हो, त्यो दृष्टिकोणले गर्दा हाम्रा साना साना बहिनीहरू, छोरीहरू, छोराहरू सानै बाल विवाहमा आबद्ध हुन्छन्, बाँधिन्छन्। त्यो केवल नेपालको मात्रै परिस्थिति होइन, त्यो संसारका धेरै मुलुकहरूमा यी सबै कुराहरू थिए। हामी जङ्गली युगबाट अगाडि बढेका हौँ, विभिन्न एउटा मोनेरा अथवा एउटा सेलबाट विकास हुँदै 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 गएर
हामी मानव उसमा आइसकेपछि त्यसका कैयौँ चरणहरू, सभ्यताका लडाइँहरू, सभ्यताका सङ्घर्षहरू अगाडि बढ्दै गए। यही सिलसिलामा अन्ततः गएर सबै प्राणीमध्ये अलिकति चेतनशील, अलिकति विवेकशील कुराको चेतनाको विकास प्राप्त गयो र आज ती युगबाट अहिले सभ्य युगमा, मानव सभ्यताको युगमा गएको छ। यसरी हामीले इतिहासलाई हेर्दै यस प्रकारको बाल विवाह र बच्चाहरूप्रतिको, साना उमेर भएकाहरूप्रतिको अन्याय र अत्याचारको श्रृङ्खला हेर्ने हो भने यहाँ लाखौँ पानाका बन्न सक्छ, किताब बन्न सक्छ। त्यसैले त्यो परम्पराबाट माथि उठ्नको लागि, त्यो परम्पराबाट गलत परम्परालाई तिरस्कार गर्दै अब एउटा वैज्ञानिक युगमा, वैज्ञानिक समाजको सोचाइमा हामी कसरी जाने भन्ने लडाई आज विश्वभरि छ र हाम्रो नेपालभित्र पनि छ। हामीले यहाँ आमाहरू जानुभयो, उहाँहरूले को जिम्मामा छ सबभन्दा ठुलो कुरो कि आफ्ना साना बच्चाहरूलाई गलत बाटो जाँदाखेरि कति जीवनमा अप्ठ्यारोहरू, कष्टहरू भोग्नुपर्छ, त्योबाट सचेत बनाउने मूल काम चाहिँ आमाको रहेको हुन्छ। किनभने हाम्रो यहाँको सामाजिक परिस्थिति आमासँग बढी छोराछोरीहरूको उठबस, सहज र सहवास हुने भएको हुनाले आमा नै त्यसको मुख्य कर्ता हुन्छन्।
औपचारिक रूपमा समापन समारोहका सभाध्यक्ष हिरकोट नगरपालिकाका तथा बाल मैत्री आदरणीय छायाराम खनालज्यूलाई म अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। समारोहका प्रमुख अतिथि आदरणीय प्रदेश प्रमुख अमित शेषनज्यू, धर्मपति पदज्यू, मञ्च आसीन मान्यजनहरू, सबै उपस्थित महानुभावहरू, यत्रो लामो समय धैर्य गरेर बस्नु भएको छ। म लामो कुरा गर्दिनँ।
मात्रै म सबैलाई जसले जहाँबाट पनि हामीलाई यो अवस्थासम्म ल्याउन सहयोग गर्नुभयो ती सबै महानुभावहरू र विशेष गरेर बालबालिकाहरू शिक्षकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निम्ता स्वीकारेर प्रमुख अतिथिज्यू आफ्नो महत्त्वपूर्ण समय दिएर धैर्यतापूर्वक बसेर यो कार्यक्रमलाई सफल पारिदिनु भयो र अरू धेरै अतिथिज्यूहरू यहाँ पाल्नु भएर शुभकामना दिएर यो कार्यक्रमलाई सफल पारिदिनु भयो। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वय समितिले हाम्रो कार्यक्रमको मूल्याङ्कन गरेर अनुगमन गरेर स्वीकृति प्रदान गर्नुभयो, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मञ्च व्यवस्थापनदेखि विभिन्न काममा खटिनुहुने विभिन्न उपसमितिका साथीहरू, स्वागतमा खट्ने उपप्रमुखजी सहित उहाँको टिम, सम्पूर्ण व्यवस्थापन यातायातदेखि सबै व्यवस्थापनमा साथीहरू, हिजोदेखि अहिलेसम्म खटेर काम गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विष्णु चौबेजीले क्षमता र दक्षताले हामी गराएर यो बालमैत्री नगर घोषणा गर्नको लागि सम्भव बनाउनु भयो। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न प्रदर्शनी गर्ने भाइ बहिनीहरू, विभिन्न प्रतियोगितामा भाग लिने भाइ बहिनीहरू सबैलाई म हार्दिक दिन चाहन्छु। हामी कार्यक्रम चलाउनाले धेरै व्यक्तित्वहरूलाई बोल्ने अवसर दिन सकेनौँ, त्यसको लागि म क्षमा चाहन्छु र पनि कार्यक्रम ढिलो हुनको लागि म सबैसँग र विशेष गरेर प्रमुख अतिथिलाई हामीले लामो समय टङ्ग्यायौँ, त्यसको निमित्तमा हार्दिक क्षमा याचना गर्दै यो उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै म दुईवटा घोषणा गर्न चाहन्छु। अब भिरकोट नगरपालिकाले सधैँका लागि फागुन 22 गतेलाई बाल मैत्री दिवसको रूपमा मनाउनेछ, म यो घोषणा गर्न चाहन्छु। र हामीले आज शनिबारको दिन धेरैले यहाँ दुःख गरेर बसेका छौँ, अरू व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ, त्यसैले भोलि नगरपालिकाको सबै सेवा बन्द रहनेछ। विद्यालयहरू पनि भोलि एक दिनको लागि बन्द गर्ने पनि म घोषणा गर्दछु। भोलि सार्वजनिक बिदाको घोषणा गर्दछु र अन्तमा सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ र यो सभा पनि यहाँ समापन भएको घोषणा गर्दै जय बाल मैत्री, जय नेपाल।